आज मेरो एउटा पर्सनल स्टोरी सेयर गर्छु है. बच्चा पाउन त्यति नै गाह्रो छ, हुर्काउनलाई त्यति नै गाह्रो छ नि होइन. अब बच्चाहरू मेरो सानो दुइटा चाहिँ नि प्रिमेच्योर भन्नाले जन्म नभइकन एकदमै कम तौलको जन्मिएको थियो दु. अनि दुवैजनाले 4-5 हप्ता, एउटाले 4 हप्ता, एउटाले 5 हप्ता चाहिँ आइसियुमा बस्नु परेको थियो निक्युमा के जन्मिने बित्तिकै, एकदमै सानो उमेरको. अनि सबभन्दा ठुलो डर चाहिँ के थियो भन्दाखेरि पछि गएर उनीहरूको कुनै बौद्धिक विकासमा केही फरक पर्छ कि, कतै अटिजम हुन्छ कि, अथवा अरू कुनै खालको बौद्धिक विकासमा फरक परेर आफ्नो केयर गर्न नसक्ने, बोल्न नसक्ने, हिँड्न नसक्ने केही हुन्छ कि भनेर साह्रै ठुलो डर थियो क्या है. अनि त्यही भएको भएर हामीले एकदमै मनिटर चाहिँ नि एकदमै सानो सानो कुराबाट चाहिँ अब हामीले घरमा नै जति सक्यो उनीहरूलाई समय बिताउने समय र एकदमै इन्गेज गराउने स्क्रिन अथवा टिभी हामीले एकदमै देखाउँदै 2 वर्षमा त हामीले टिभी अथवा स्क्रिन त देखाउँदै देखाएनौँ के. हामी कि खालि किताब पढ्ने, उनीहरूसँग गफ गर्ने, उनीहरूसँग सँगै लागेर हुन्छ नि इन्टरेक्सन त गरेर चाहिँ नि एकदमै धेरै समय बितायौँ. धन्न केही पनि भएन, केही पनि थाहा पाएन. 5 वर्ष नपुगेसम्म चाहिँ हामीलाई डर लागिरहेको थियो. अब यही क्रममा चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि अटिजम भन्ने एउटा समस्या छ होइन. त्यो भनेको चाहिँ हाम्रो मस्तिष्कको जुन हिसाबले विकास हुनुपर्ने हो, जुन हिसाबले मस्तिष्कको सबै भागहरू चाहिँ नि सही हिसाबले काम गरिराख्नुपर्ने, कुनै भागले चाहिँ नि काम गर्ने अथवा कम काम गर्ने अथवा काम गर्नलाई अलिक ढिलाइ हुने अथवा कुनै कुनै भाग चाहिँ नि विकासै नहुने त्यो हुन सक्ने हुन्छ क्या. अब कसरी थाहा पाउने त बच्चालाई अटिजम छ कि छैन, कसरी थाहा पाउने त सानो सानो उमेरदेखि नै थाहा हुन्छ कि बच्चाको विकास कतिको भइरहेको छ कि छैन भन्ने कुराहरूमा चाहिँ. अब सानो बच्चा त सानोमा तपाईँले याद गर्नुभयो होला, बच्चा पाइसक्नु भएको छ भने बच्चा तैले तपाईँ जताततै गए उत्यो फलो आँखाले छ नि हेर्दै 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 तपाईँलाई फलो गर्दै जान्छ अनि हाँस्न थाल्छ केही हप्तामै होइन. अनि त्यसपछि मुसुक्क अनि इन्टरेक्सन हुन्छ नि, आँखामा आँखा मिलाएर अथवा हाँसेर गर्छ नि. यदि 6 महिनासम्म पनि तपाईँको आँखामा आँखा जुदाउँदैन, आँखालाई अनुहारलाई फलो गर्दैन, मान्छेलाई आफ्नै हिसाबले यत्तिकै ट्वल्ल परेर बसिरहेको छ, कुनै ह्युमन इन्टरेक्सनै छैन, हाँस्दैन भने त्यो पनि एकचोटि त्यो चाहिँ नै सबभन्दा पहिला थाहा पाउने केही भयो कि केही छ कि भनेर शङ्का गर्नुपर्ने हुनसक्छ. अनि 1 वर्षसम्ममा चाहिँ नि उसले अब भनौँ न यो सानो उमेरमा नै तपाईँहरूले याद गर्नुमा होला, सामान्य बच्चाले चाहिँ बाब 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 बाम माम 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 भनेर होइन दादा दादा भनेर ब्याबल गरेर बोली फुटाउनको लागि बोल्न खोजिरहेको हुन्छ, सिकिरहेको हुन्छ नि होइन. अब त्यो 1 वर्षसम्म पनि गरेको छैन, भनौँ न मलाई यो चाहियो तँ दे यो तँ त्यता यता भनेर औँलाले यसरी जेस्चर गरेर देखाउने हुन्छ नि, फिङ्गर पोइन्ट गरेर त्यो पनि गर्न सकेको छैन होइन. अथवा चाहिँ नि हामीले कतै कोही आयो नौलो मान्छे अथवा कतै जानलाई भने बाई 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 गऱ्यो, अथवा हुन्छ नि तपाईँ कतै जान लाउनु भयो रुँदैन के वास्तै गर्दैन भएको नभएको टाइपको भएको छ भने है 1 वर्षमा. अब 1.5 वर्ष त्यो भयो भने शङ्का गर्नुपर्ने हुन्छ किन भइरहेको छैन भनेर होइन. अनि अर्को चाहिँ 1.5 वर्षसम्म यदि बच्चाले एउटा पनि शब्द प्रयोग गरेको छैन पानी दादा मामा हुन्छ नि सानसानो कुराहरू उत्ता यता भनेर जे तपाईँले सिकाइरहनु भएको छ त्यो कुराहरूलाई शब्दहरू एउटा शब्द पनि बोलेको छैन र 24 महिनासम्ममा उसले 2 शब्द हुन्छ नि पानी खा अथवा हुन्छ नि यो दे तँ उत्ता भनेर ठुलो ठुलो कम्प्लेक्स स्वर ठुलो ठुलो लामो लामो ठुलो शब्द स्वर होइन कि शब्दहरू होइन कि सानसानो शब्दहरू पनि बोलेको छैन भने चाहिँ त्यो चाहिँ शङ्का गर्नुपर्ने हुन्छ. र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चाले पहिला यो सबै कुराहरू सिकेको छ, बोल्न सिकेको छ, जानेको छ अगाडि बढ्नको लागि होइन, योले तोले अथवा बोली पनि राम्रै भइरहेको छ. तर 18-24 वर्षमा चाहिँ हामीले के देखिन्छ भन्दाखेरि त्यो बोली सिकेको चाहिँ नि एउटा चाहिँ अब चाहिँ नयाँ कुरा नसिक्ने हुन्छ, एउटा अनि नयाँ कुरा नसिकेर जस्ताको त्यस्तै रहिरहने हुन्छ, कुनै कुरा चाहिँ सिकेको कुरा पनि बिस्तारै बिर्सिँदै बिर्सिँदैन, पहिला बच्चासँग गीत गाउने बोल्ने होइन हाँस्ने तिनीहरू पनि बिस्तारै बिर्सेर गएर त्यो पहिला कुराहरू सबै बिर्सेर जाने पनि हुन्छ है. त्यो चाहिँ त्यसलाई रिग्रेसन भन्छ, पहिला सबै ठुक्रा सामान्य थियो तर पछि गएर फेरि त्यो कता कता हराएर जाने त्यो लक्षणहरू पनि देखिन सक्छ. यस्तो केही भएको छ भने कतै मेरो बच्चालाई अटिजम भएको छ कि भनेर थाहा शङ्का गर्नुपर्ने हुन्छ र तुरुन्तै विदेशको केसमा चाहिँ तुरुन्तै अर्ली इन्टरभेन्सन भनेर थेरापीहरू पनि हुन्छ, स्पिच थेरापी अरू कुन कुन थेरापीहरू पनि हुन्छ अनि इन्सुरेन्स पनि राम्रो हुन्छ, पे गर्छ कतिवटामा. अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ त्यो छैन, थेरापीहरू पनि धेरै नै महँगो छ, कतै कतै कोही कोहीले मात्र सक्नुहुन्छ त्यो कुराहरू होइन. अब
तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्ने कुरामा अब त्यसमा आउँला। त्योभन्दा अगाडि अब किन हुन्छ, कसो हुन्छ, के भएर हुन्छ, निको हुन्छ कि हुँदैन भन्ने कुराहरू आउला होइन। अब के कारणले हुन्छ भनेर चाहिँ नि, अब यो कुरा चाहिँ मलाई डर के थियो भन्दाखेरि, मेरो बच्चाहरू लो बर्थ वेटको थियो, आइसियुमा बसेको थियो होइन, त्यो कुराहरू चाहिँ रिस्क फ्याक्टर हो के। जस्तै अब यसमा चाहिँ एउटा वंशाणुगतमा हुन्छ, एउटा बायोलोजिक भन्नाले जैविक हुन्छ, अनि अर्को चाहिँ वातावरणबाट भन्ने छ क्या, ठ्याक्कै ठ्याक एक्ज्याक्टली यसैबाट हो भन्ने चाहिँ छैन। वंशाणुगतबाट हो भने अब बुवाबाट सर्छ युजली होइन, बुवामा चाहिँ त्यसको जिन पहिला आमाबाट छोरामा जान्छ भन्ने थियो, तर यसो अहिले हेर्दाखेरि चाहिँ यो केटाहरूमा 4 दोब्बर बढी हुन्छ केटीहरूमा भन्दा। पहिला पहिला जमानामा भन्दा अहिले चाहिँ नि हेर्दै जाने भने, अहिले त हुँदा हुँदा हरेक, अब मैले 2-3 वर्ष अगाडिसम्म 50 जति भनेको थियो, अहिले त 36 जनामध्ये एउटा बच्चालाई हुनसक्ने सम्भावना देखिएको छ है, स्ट्याटिस्टिक्सले त्यो देखाएको छ। अब हुन त अहिले चाँडै रिकग्नाइज गरेर पनि ट्रिटमेन्ट हुने भएको भएर पनि त्यो पनि होला, अथवा सानो बच्चाहरू पनि धेरै बाँच्ने भएको र धेरै यो मेडिकल साइन्सले पनि सबै कुराहरू भइरहेको भएर पनि होला होइन। तर अनि एउटा बच्चालाई भएको छ भने अर्को बच्चालाई पनि हुने सम्भावना हुन्छ। अब ठ्याक्कै यही जिनले हो भनेर चाहिँ पत्ता लगाएको त छैन, त्यही थाहा भइसकेको छैन होइन, त्यो चाहिँ वंशाणुगत भयो एउटा। अर्को चाहिँ जैविक भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि, हाम्रो मस्तिष्क विकास हुने बेलामा, बच्चाको मस्तिष्क विकास हुने बेलामा कुनै खालको हाम्रो आमाको पेटमा हुँदाखेरि कुनै खालको आमालाई धेरै स्ट्रेस भयो, स्ट्रेस धेरै भएपछि स्ट्रेस हर्मोन धेरै हुन्छ, त्यसले गर्दाखेरि होइन डायबिटिज हुनसक्छ, मधुमेह धेरै भयो भने, सुगर भएको छ भने नि आमालाई त्यो कुराले नि फरक पार्न सक्छ स्ट्रेसले गर्दाखेरि, अनि तनावले, अर्को कुनै खालको औषधि जसले मस्तिष्कको जुन बनावटको बन्न लागेको कुरालाई चाहिँ त्यसले इन्टरफेयर गरेको छ, अवरुद्ध गरिदिएको छ भने हुन्छ। जस्तो अब जन्मिँदाखेरि कम तौलको जन्मेको छ, जन्मिन त्यो त अब प्रेग्नेन्सीको बेलामा केही भयो, अर्को चाहिँ नि बच्चा डेलिभरी गर्ने बेलामा लामो समयसम्म व्यथा लाग्यो, बच्चाको मस्तिष्कमा टाउको मस्तिष्कमा राम्रोसँग अक्सिजन पुगेन, ब्लड सप्लाई पुगेन, अरू कुरै इन्फेक्सनहरू भयो, जे कुराले पनि हुनसक्छ होइन। अनि त्यसपछि चाहिँ नि अरू बाहिर निस्किसकेपछि, बच्चाको जन्मिसकेपछि चाहिँ उसको वातावरण कस्तो छ, उसले बच्चाले पाउनु पर्ने गुणस्तरीय बाबुआमाको टाइम पाएन, समय पाएन, इन्टरेक्सन छैन, ह्युमन इन्टरेक्सन होइन, कसैले वास्सा गर्दैन, उसलाई अन्डर स्टिमुलेसन भयो, उसको अलिअलि कम कडाको हुनसक्थ्यो होला भनौँ न, अथवा अलिकति इम्प्रुभ भएर अगाडि राम्रो पनि हुनसक्थ्यो, तर उसले पाउनुपर्ने सुविधा र पाउनुपर्ने एटेन्सन र उपचार भन्दा पनि मान्छेको माया पाएन, केयर पाएन भने त्यो फेरि पढेर कडा खालको पनि हुनसक्छ होइन। जस्तै अर्को चाहिँ नि अब स्क्रिन अथवा टिभी मात्र देखाइरहेको छ बच्चालाई होइन, त्यो यसैको कारणले अटिजम हुन्छ भन्ने चाहिँ होइन, तर अटिजम जस्तो देखिन सक्ने सम्भावना त हुन्छ, तर ऊ बच्चाहरूलाई स्क्रिन टिभी देखाउन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मैले, त्यही भएर मेरो बच्चाहरूलाई चाहिँ नि 2 वर्षसम्म अह भनेर, अनि एउटै मान्छे चाहिँ बच्चालाई हेर्नको लागि एउटै मान्छे राख्यौँ कि अब काम दुईजनाले गर्ने भएपछि, ताकि एउटा जति सक्यो ह्युमन इन्टरेक्सन, उनीहरूलाई एक्लै एकछिन पनि नछोड्ने र उनीहरूसँग बोलेको बोले गर्ने होइन। अब के गर्न सक्छ त बुवा आमाले घरमा बसेर, अब सबैले त्यो ट्रिटमेन्ट उपचार गर्न जानलाने भनेको थेरापी भनेको हुँदैन, के गर्न सकिन्छ भन्दाखेरि बच्चासँग गुणस्तरीय समय बिताउने, म बच्चासँग बसेको छु दिनभरि भनेर आफू फोन चलाएको छ, अरूसँग मस्त कफ गरिरहेको छ, अरू कुरा गरिरहेको छ, बच्चालाई एक्लै फोनमा चलाउनु दिएको छ, बच्चालाई एक्लै खेल्न दिएको छ भनेर भएन, बच्चा सँगसँगै बच्चाले जे खेलिरहेको छ, बच्चाले भुइँमै बसेर ऊ सँगसँगै उसको आँखामा आँखाको अनुहारको अनुहार लेभल मिलाएर उसको आर्म लेन्थमा भनेर भन्छ, भनाएको मतलब कस्तो भन्दाखेरि उसको हातले रिच गर्ने ठाउँमा बसेर यसरी हातमै तँ भएपछि नजिकै भयो, अनि एउटा कुर्सीमा बस्ने एउटा भुइँमा बस्ने भनेर होइन, ऊ सँगसँगै उसले अब जे खेल्न चाहेको छ, पानीसँग खेल्छ कि हिलोसँग खेल्छ कि माटोसँग खेल्छ कि सँगसँगै, अनि गफ गर्दाखेरि चाहिँ नि बोल्दाखेरि चाहिँ ठुलो ठुलो लामो लामो शब्दमा नबोलिकन उसले लाइसँगै एउटा शब्द, उसले एउटा शब्द बोल्छ भने 2 शब्द मिसाएर बिस्तारै बोल्ने, ऊ सँगसँगै बोल्ने, ऊ सँगसँगै कस्तो है भनेर, अनि उसले केही गर्यो भने आहा भनेर, सोसियल स्किल चाहिँ नहुने हो, बच्चाहरूले अनुहारको एक्सप्रेसन रिकग्नाइज गर्नलाई, हाम्रो मस्तिष्कमा विभिन्न भागले विभिन्न काम गर्छ, अरूको मान्छेमा रिसाएको यो हो, खुसी भएको यो भन्ने रिकग्नाइज गर्ने हुन्छ नि, त्यो कुराहरू गर्नलाई चाहिँ उसलाई सिकाउनको लागि पनि यतिखेर हाँस्नुपर्छ, यतिखेर खुसी हुनुपर्छ भन्ने कुराहरू सिकाउनको लागि त्यो त्यसरी एउटा तरिका चाहिँ त्यो भयो है। अर्को चाहिँ नि जे के खेल्दा पनि अब बच्चाले टिभी नै हेर्न थाल्नुभयो, तपाईँले एकदमै धेरै स्क्रिनहरू देखाइरहनु भन्छ, बिस्तारै घटाउँदै घटाउँदै गर,
सकभर देखाउँदै नदेखाउने अथवा नदेखाइ हुँदैन भने जो बच्चाले टिभी हेरिरहेको छ भने ऊ सँगसँगै ए के भएको छ के भएको छ भनेर सोध्ने, ऊ सँगसँगै जति सके इन्गेज भएर तपाईँले उसलाई इन्गेज गराउन सक्नुहुन्छ। अनि एक्लै थाकिन्छ, त्यही भएर अरू परिवारले पनि यस उहाँलाई चाहिँ हेल्प गर्नुपर्छ, आमाले मात्र जिम्मा भनेर हुँदैन, सबैजना इन्गेज भएर। अर्को भिडियो पनि हेर्नु है।